ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्ममुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, ओम ओम। ओम की इस मधुर ध्वनि से किया परिवर्तन। प्रेम शांति सिखा के बदला सभी का जीवन। आदिदेव प्रजापिता श्री बोलते ध्वनियों। ब्रह्ममुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, ओम ओम। सोहनी सूरत मोहनी मूरत, ज्ञान के मोती। भव्य मुख पर चंद्रमा की चमकती ज्योति। दिव्य दर्शन दिव्य वाणी, बोलते ध्वनियों। ब्रह्ममुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, ओम ओम। विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे, बोलते ध्वनियों। ब्रह्ममुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्ममुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, ओम
शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति। आज मिति 2077 श्रावण 1 बिहिबार, तारिक 16/7/2020। बाबाको साकार वाणी। मुख्य सारमा, मीठे बच्चे, यो संगम युग विकर्म विनाश गर्ने युग हो। यो संगम युग विकर्म विनाश गर्ने युग हो। के गर्ने युग हो? यस युगमा तिमीले कुनै पनि विकर्म गर्नु हुँदैन। हैन? बाबाले भन्नुभयो यस युगमा तिमीले के गर्नु हुँदैन? के गर्नु हुँदैन? विकर्म गर्नु हुँदैन। पावन अवश्य बन्नु पर्छ। पावन अवश्य बन्नु पर्छ। हैन? बाबाले भन्नुभयो हैन, यस युगमा तिमीले कुनै पनि विकर्म गर्नु हुँदैन, पावन अवश्य बन्नु पर्छ। प्रश्न छ, अतीन्द्रिय सुखको अनुभव कुन बच्चाहरूलाई हुन सक्छ? अतीन्द्रिय सुखको अनुभव कुन बच्चाहरूलाई हुन सक्छ? कुन बच्चाहरूलाई हुन सक्छ? अतीन्द्रिय सुखको अनुभव कुन बच्चाहरूलाई हुन सक्छ? बाबालाई याद गर्छ, अमृत बेला उठेर छोड्दैन, त्यसैलाई हुन्छ। भरेको छ, रतनहरूको झोली भरेको छ, उसैलाई हुन्छ। कसैलाई हुन्छ? ज्ञान रतनहरू जुन बच्चाले ज्ञान रतनको झोली भरेको छ, उसैलाई अतीन्द्रिय सुख हुन्छ। जो अविनाशी ज्ञान रत्नहरूबाट भरपूर हुन्छन्। भरपूर हुनलाई के गर्न पर्यो त? बाबाले याद गर्नु पर्यो हैन? बाबालाई याद गर्नु। त्यसै त भरपूर भइँदैन। सेवा धारणा चाहियो, सेवा पनि चाहियो। सेवा पनि कस्तो चाहियो? सेवा निस्वार्थ चाहियो, गुप्त हुनु पर्यो, निष्काम हुनु पर्यो, रुहानी हुनु पर्यो, मन र मुखको सँगै हुनु पर्यो। हैन? मुखको मात्रै भएर भएन। त बाबाले भन्नुभएको छ उत्तरमा, जो अविनाशी ज्ञान रत्नहरूबाट भरपूर हुन्छन्, उनीहरूलाई नै अतीन्द्रिय सुखको अनुभव हुन सक्छ। उनीहरूलाई नै अतीन्द्रिय सुखको अनुभव हुन सक्छ। जसले जति ज्ञानलाई जीवनमा धारण गर्छ, जसले जति ज्ञानलाई जीवनमा धारण गर्छ, त्यति धनवान बन्छ। धारणा गरेपछि के भयो? धनवान भयो। हैन? ग्रहण गरेपछि के भयो? ज्ञानलाई धारण गर्नु, ग्रहण गर्नु, हैन? त धनवान, गुणवान। त बाबा भन्दै हुनुहुन्छ, जसले जति ज्ञानलाई जीवनमा धारणा गर्छ, त्यति धनवान बन्छ। यदि ज्ञान रत्नको धारणा छैन भने गरिब हो। गरेपछि त के छ? कोही माग्न आइहाल्यो भने यसो झिकेर दिउँ भने भित्र छैन। हैन? आफूसित छँदै छैन। अहिले गीत निक्लिएर चाहिँ गोजीमा दाम छैन।
त्यस्तै बाबाले हुनुहुन्छ भित्र छँदै छैन त के दिन होइन। त्यस्तै कोही आत्मालाई ज्ञान सुनाउनु छ भने अब त आफूमा धारणा भए पो सुनाउन आउँछ त सुनाउन आउँदैन मतलब गरिब भन्न बाबा छँदै छैन झिकेर तिनीहरूलाई होइन। धारणा छैन भने के भन्नु बाबाले त्यो गरिब हो। बाबाले तिमीलाई पास्ट प्रेजेन्ट फ्युचरको ज्ञान दिएर त्रिकालदर्शी बनाइरहनु भएको छ। बाबाले तिमीलाई पास्ट प्रेजेन्ट फ्युचरको ज्ञान दिएर त्रिकालदर्शी बनाइरहनु भएको छ। अच्छा, गीत छ ओम नमः शिवाय। ओम नमः शिवाय। ओम शांति। सुमात सहायक स्वामी सखा तुम्हें सबके रखवारे हो। जिसका कोई आधार नहीं उसके तुम एक सहारे हो। सुमात सहायक स्वामी सखा तुम्हें सबके रखवारे हो। ओम शान्ति। पास्ट नै प्रेजेन्ट बनेको छ। फेरि यो जुन प्रेजेन्ट छ त्यो पास्ट हुन्छ। यो प्रेजेन्ट जो छ त्यो के हुन्छ? पास्ट हुन्छ। यो गायन गरिन्छ पास्टको। अहिले तिमी पुरुषोत्तम सङ्गम युगमा छौ। पुरुषोत्तम अक्षर अवश्य राख्नुपर्छ। तिमीले प्रेजेन्टमा देखिरहेका छौ। जो पास्टको गायन हो त्यो अब यथार्थमा भइरहेको छ। यसमा कुनै संशय ल्याउनु हुँदैन हैन। जो पास्टमा गायन हो त्यो अहिले यथार्थमा भइरहेको छ। शास्त्रमा गायन छ, भक्ति मार्गमा जुन गायन छ त्यो अहिले सबै के भइरहेछ? यथार्थमा भइरहेको छ। भक्ति मार्गमा त सबै अरे अरेका कुरा सुनेको त हो नि हैन। अरे अरे यस्तो भएको थियो अरे, यस्तो भएको थियो अरे। त्यो थियोरी कहिले भएको थियो त? फेरि कुनै समय त प्र्याक्टिकल भएको थियो नि त। त्यो नभइकन त कसैले अरे अरे त भनेन हैन। त कहिले भएको थियो भन्ने कुरा बुझ्नु पर्यो। त बाबाले हुनुहुन्छ अहिले सङ्गम युगमा तिमी ब्राह्मण आत्माहरूले जे कर्तव्य गर्छौ त्यसको सबै के भन्छ? यादगार भन्छ। पास्टमा जे गायन छ त्यो अहिले यथार्थमा भइरहेको छ। अहिले जो यथार्थमा भइरहेको छ त्यो नै फेरि पास्ट हुन्छ र पछि गएर फेरि त्यसको गायन हुन्छ हैन। त बाबा भन्दै हुन्छ जो गायन छ त्यो अहिले प्रेजेन्टमा भइरहेको छ। यसमा कुनै संशय ल्याउनु हुँदैन। संशय ल्याउनु हुँदैन। बाबाले कति कुराहरू भन्नुहुन्छ नि। यस्तो हिजो मुरलीमा 2 दिन अगाडि भन्नुभयो, हिजो नै भन्नु बाबाले कौरव पाण्डवको युद्ध भएको होइन भन्नु है बाबाले। बाबाले होइन भनेपछि त होइन। त त्यसमा दुई मत हुनु हुँदैन। त्यसमा संशय ल्याउनु हुँदैन। किनकि भगवान भएको छ। किन होइन? अहिलेसम्म त्यही सुन्दै आएको होइन। शास्त्र कहाँ झुटा हुन सक्छ हैन। अब यी सबै कुराहरू तर्क कुतर्क गर्न थाले भने भगवानको हैन मतमा उसलाई निश्चय बुद्धि छैन। त होइन मान होइन, त्यसको कुनै कारण छ नि त। त्यो रियल जसरी अहिले गायन गरिएको छ कौरव पाण्डवको लडाईँ भएको भनेर त्यसरी भएको चाहिँ होइन। तर जुन तरिकाले भएको थियो त्यसको वर्णन छैन हैन। जुन रूपमा भएको थियो त्यसको वर्णन छैन। जुन जसरी वर्णन भएको छ त्यसरी भएको होइन हैन। कसरी भएको थियो त भन्ने हामीले बुझ्नुपर्ने कुरा हुन्छ हैन।
त हर कुराको के हुन्छ यादगार बन्छ, जस्ताको तस्तै त बनाउनु नि त, यादगार हुन्छ। अन्त यादगार बनाउने क्रममा भइसकेको घटनालाई फेरि सम्झेर यस्तो भएको थियो अरे उस्तो भएको थियो अरे भनेर आफ्नो मानसपटलमा ती सबै कुराहरू इमर्ज भएर अनि लेख्नमा त केही न केही त तलमाथि हुन्छ नि त। बाबाले भन्नुभएको छ त्यही भएर शास्त्र महाभारत लेख्ने बेलामा, गीता जो महाभारत जब लेख्ने बेलामा होइन शास्त्रमा भनाइ छ एउटा कि व्यासलाई ती सबै कुरा व्यासले लेख्यो भन्छ नि दुनियाँमा, व्यासले लेख्यो भन्छन् कि व्यासलाई ती सबै कुराहरू टचिङ भयो, टचिङ त भयो। अब त्यसलाई भोलि आउने पिँढीले पनि त्यसलाई जानोस्, बुझोस्, पढोस्, त्यसबाट केही सिकोस् भन्नको लागि के गर्ने त? उसको बुद्धिमा जुन ती ज्ञानहरूको टचिङ भयो, अब त्यो भोलि आउने पिँढीको लागि पनि सफल उनीहरूले सिकुन्, त्यसबाट पढुन्, जानुन् भन्नको लागि के गर्ने त? लेख्न पर्यो। अब लेख्नको लागि कसलाई भन्ने त फेरि? किनकि आफूले यता सम्झिन नि पर्यो, लेख्न नि पर्यो फेरि, होइन? लेख्नको लागि कसलाई भन्ने होइन भन्दाखेरि ब्रह्माजीको तपस्या गरे। अब ब्रह्माजीको तपस्या गरेर फेरि ब्रह्माजीले त लेखेको देखाउँदैन, कलम चलाएको त भक्तिमा कसलाई देखाउँछ? गणेशलाई, होइन? त ब्रह्माजीले फेरि गणेशजीको आराधना गर्नको लागि भन्नुभयो, गणेशजीलाई बोलाए। त गणेशजीलाई अब लेख भनेर लेख्नु, मलाई यस्तो यस्तो कुराहरूको होइन मेरो मानसपटलमा स्मृतिमा ती कुराहरू होइन इमर्ज भएको छ, आएको टचिङ भएको छ, ईश्वरीय प्रेरणा मेरोमा आएको छ। त्यसलाई अब भोलिको समाजले पनि त्यसलाई चाहिँ होइन पढोस्, जानोस्, बुझोस् भन्नको लागि लेख्न पर्यो। अब म भन्दै जान्छु होइन, तपाईँले लेख्दिन पर्यो भनेर गणेशजीलाई के गरेर होइन भन्यो, प्रार्थना गरे, अनुरोध गरे। अब गणेशले के भने भन्दा हुन्छ ठिक छ, म लेख्न त लेख्छु, तर म लेख्न थालेपछि फेरि तिमी रोकिन हुँदैन, किनकि जहाँ तिमी रोकिन्छौ त्यहाँ म छोडेर हिँड्छु, होइन? अब गणेशजीले लेखिरहेको छ, व्यासले भनिरहेको छ, अब रोक्यौँ अब उसले छोडेर हिँडिदिन्छ, फेरि नरोक्यौँ अब कोही कता हुन सक्छ, होइन? कमसेकम त्यो सोचेर तलमाथि भएको कुराहरू सोचेर भन्नलाई त टाइम लाग्छ नि त, होइन? अब त्यस कारणले त्यो लेख्ने बेलामा सोचेर त्यो बुद्धि पुर्याएर भन्न पाएन अरे कि व्यासले, बुझ्नु है नि? अनि जस्तो आयो त्यस्तै भन्दै गयो, उसले लेख्दै गयो। त्यसले गर्दाखेरि कोही सही पनि आए, कोही फेरि त्यसको बारेमा उसले चिन्तन मनन गरेर सोचेर भन्न उसले पाएनन्। त्यसले गर्दाखेरि के भयो त त्यहाँ फेरि गलत पनि हुन गयो। त यस्तो यादगार यस्तो चाहिँ नि बनाइ आउँछ। त बाबा भन्नुहुन्छ जे पनि अहिले कर्तव्य भइरहेको छ त्यसको प्र्याक्टिकलमा गएर पछि गएर इमर्ज भएर बनाउने क्रममा त केही न केही त तलमाथि हुन्छ नि। त्यस कारणले जसरी भक्ति मार्गमा वर्णन छ त्यसरी भएको होइन, र जसरी अहिले भइरहेको छ त्यही रूपमा वर्णन फेरि शास्त्रमा छैन। त्यसैले कुनै पनि कुरामा बाबा भन्दै हुनुहुन्छ संशय ल्याउनु हुँदैन। बच्चाहरूले जानेका छन् संगम युग पनि छ, कलियुगको अन्त्य पनि छ। वास्तवमा संगम युग 5000 वर्ष पहिला बितेको हो। अहिले फेरि त्यही जो बित्यो समय त्यो अहिले फेरि प्रेजेन्ट भइरहेको छ। वर्तमानमा हामी कहाँ छौँ हैन? यो संगम युगमा छौँ। अहिले बाबा आउनु भएको छ, फ्युचर पनि त्यही हुन्छ जुन पास्ट भएको थियो। बाबाले राजयोग सिकाइरहनु भएको छ, फेरि सत्ययुगमा राज्य पाउँछौँ। अहिले हो संगम युग। यो कुरा तिमी बच्चाहरू सिवाय कसैले पनि जान्दैन। तिमीले यथार्थमा राजयोग सिकिरहेका छौ। यो छ अति सहज। जति पनि साना अथवा ठुला बच्चाहरू छन् सबैलाई एउटा मुख्य कुरा अवश्य सम्झाउनु पर्छ। चाहे साना चाहे ठुला सबैलाई एउटा कुरा बाबा भन्नुहुन्छ अवश्य सम्झाउनु पर्छ। बाबालाई याद गरेमा के हुन्छ? यो कुरा सबैलाई सम्झाउनु पर्छ, चाहे साना चाहे ठुला। बाबालाई याद गरेमा विकर्म विनाश हुन्छ। जब विकर्म विनाश हुने समय छ भने
यस्तो को होला जसले फेरि विकर्म गरोस्? समय अनुसारको कुरा हुन्छ नि, हैन? अब विकर्म विनाश गर्ने समय हो भने यति बेला फेरि अर्को को होला त्यस्तो जसले विकर्म गर्ने, हैन? विकर्म कसले गर्छ? तर आयो, तर किन आयो? तर मायाले विकर्म गराइदिन्छ, बुद्धि उल्टो बनाइदिन्छ नि मायाले। रोप्ने बेला भाँच्छन्, हुन्छ नि, कोही कोही त्यस्तै हुन्छन् कि उखाल्छन्। काट्ने बेलामा पहिले त्यो के गर्छन्, भनौँ न कुनै पनि चिजको, हरेक चिजको सिजन हुन्छ नि त। रोप्ने समय हुन्छ, जलमल गर्ने समय हुन्छ, फेरि फल खाने समय हुन्छ। अब फल खाने, फल लाग्ने समयमा रोप्न पनि, रोप्दा त्यसले त्यति फल दिँदैन, हैन त? तर यहाँ अहिले त समय भनेको के छ? विकर्म विनाश गर्नेको। विकर्म गर्नेको समय छुट्टै थियो, जति गर्ने हो गर्यो त्यति बेला विकर्म। अहिलेको समय भनेको विकर्मलाई विनाश गर्नेको। अब यो समयमा पनि को त्यस्तो होला जसले फेरि विकर्म गर्ने? तर बाबा भन्दै हुनुहुन्छ मायाले विकर्म गराइदिन्छ। सम्झिन्छन्, थप्पड लाग्यो, मबाट यो ठुलो भुल भयो। जबकि बाबालाई बोलाउँछन्, हे पतित पावन आउनुहोस्। अहिले बाबा आउनु भएको छ, पावन बनाउन भने पावन बन्नु पर्यो नि। ईश्वरको बनेर फेरि पतित बन्नु हुँदैन। सतयुगमा सबै पवित्र थिए, यो दुनिया नै के थियो? पावन थियो। गाउँछन् पनि निर्विकारी दुनिया र विकारी दुनिया। उनीहरू सम्पूर्ण निर्विकारी, हामी विकारी हौं, किनकि हामी विकारमा जान्छौं। विकार नाम नै पतितको हो। पतितले नै बोलाउँछन् आएर पावन बनाउनुहोस् भनेर, क्रोधीले बोलाउँदैनन्, हैन? बाबा भन्नुहुन्छ जो पतित हुन्छन्, ती पतित विकारीले नै फेरि विकारमा जान्छन्, डुब्छन्, पतित बन्छन्, फेरि हैन के गर्छन्? भगवानको मन्दिरमा गएर म नै छु पतित फलकामी, हैन? मलाई पतितबाट पावन बनाऊ, मेरो अबुण चित्त नधर भनेर फेरि भगवानलाई बोलाउँछन्, प्रार्थना गर्छन्, पुकार्छन्। बाबा पनि फेरि ड्रामाको योजना अनुसार आउनुहुन्छ। थोरै पनि फरक पर्न सक्दैन। जो पास्ट भयो त्यो प्रेजेन्ट भइरहेको छ। पास्ट, प्रेजेन्ट, फ्युचरलाई जान्नु, यसैलाई त्रिकालदर्शी भनिन्छ। यो याद राख्नुपर्छ। यो धेरै मेहनतको कुरा छ, घरिघरि भुल्छन्। के भन्छ? धेरै मेहनतको कुरा छ। गाह्रो विषय छ भने धेरै पढ्न पर्छ नि त, घोटिएर पुरा टाइम दिएर, अनि बिर्सिन्छन्। एक दुई पटक पढ्दैमा कहाँ हुन्छ, त्यस्तो बिर्सिहाल्छन्, घरिघरि भुल्छन्। नत्र तिमी बच्चाहरूलाई कति अतीन्द्रिय सुख हुनुपर्ने हो, नभुले त, हैन? भुल्छन् र त त्यो सुख पनि के हुन्छ? सबै गायब भइहाल्छ। त नभुल्ने भए त तिमीलाई कति सुख हुनुपर्ने हो, अतीन्द्रिय सुखको अनुभूति हुनुपर्ने हो। तिमी यहाँ अविनाशी ज्ञान धनबाट धेरै धनवान बनिरहेका छौ। जसको जति धारणा छ ऊ त्यति ठुलो धनवान बनिरहेको छ। तर धनवान बनिरहेको छ, तर यहाँको लागि होइन, नयाँ दुनियाँको लागि। बाबा भन्दै हुनुहुन्छ यो विनाशी दुनियाँमा, यो विनाशी चोरेर लैजाने, लुट चोरी ठगी डकैती हुने दुनियाँमा धनवान बनेर के गर्ने, हैन? बाबा भन्दै हुनुहुन्छ जसले जति धारणा गर्छ उसले फ्युचरमा नयाँ दुनियाँको लागि ऊ धनवान बनिरहेको छ। बाबा आउनु भएको छ नै नयाँ दुनियाँको स्थापना गर्न, पुरानो दुनियाँको विनाश गर्न। हुबहु कल्प पहिला जसरी नै हुन्छ। तिमी बच्चाहरूले पनि देख्छौ, प्राकृतिक प्रकोप पनि हुन्छ। भूकम्प गयो कि खतम? भूकम्प गयो खतम। भारत खण्डमा कति ठुला ठुला भूकम्प आउँछन्। म त भन्छु यो त हुनु नै छ। बाबा भन्दै हुनुहुन्छ यो त हुनु नै छ, कल्प पहिला पनि भएको हो। तब त भन्छन् नि, के भन्छन्? कल्प पहिला पनि भएको हो, तब त भन्छन् सुनको द्वारिका तल भासियो।
कल्प पहिला पनि भएको हो, फेरि अहिले पनि भयो। सुनको द्वारिका तल गयो भन्छन्। सुनको द्वारिका भनेको केलाई हो त? के हो त सुनको द्वारिका? सत्ययुग दुनियाँ तल गयो। कहाँ गयो तल? समुद्रमा डुब्यो। केही न केही त परिवर्तन भयो नि होइन। द्वापरयुगदेखि त्रेताबाट द्वापर हुँदाखेरि केही न केही त के भयो होइन, त्यसमा परिवर्तनहरू भयो नि त। केही न केही उथल पाथल, प्राकृतिक उथल पाथल भयो, प्राकृतिक प्रकोपहरू आए, जसमध्ये तलको माथिका जति सबै के भयो त तल गए होइन। बाबा भन्दै हुनुहुन्छ। अच्छा, बच्चाहरूलाई यो राम्रोसँग बुद्धिमा बसाउनु पर्छ। हामीले 5000 वर्ष पहिला पनि यो ज्ञान लिएका थियौँ, यसमा थोरै पनि फरक छैन। बाबा 5000 वर्ष पहिला पनि हामीले हजुरबाट वर्षा लिएका थियौँ। हामीले अनेक पटक हजुरबाट वर्षा लिएका छौँ, त्यसको गन्ती हुन सक्दैन। कति पटक तिमी विश्वको मालिक बन्छौ, फेरि भिखारी बन्छौ। कति पटक विश्वको मालिक बन्छौ, फेरि के बन्छौ? भिखारी बन्छौ। माग्छौ, फेरि दिने मालिक बन्नु, मालिक फेरि के गर्दै हिँडे? माग्दै हिँडे। अब यस समय भारत पुरा भिखारी छ। तिमीले लेख्छौ पनि ड्रामा योजना अनुसार। उनीहरूले ड्रामा अक्षर भन्दैनन्, उनीहरूको प्लान आफ्नो छ। तिमीले भन्छौ ड्रामाको प्लान अनुसार हामी फेरि स्थापना गरिरहेका छौँ, 5000 वर्ष पहिला जस्तै होइन। ड्रामाको योजना अनुसार 5000 वर्ष पहिला जस्तै हामीले फेरि के गर्दैछौँ होइन, स्थापना गरिरहेका छौँ, नयाँ दुनियाँको स्थापना गरिरहेका छौँ। कल्प पहिला जुन कर्तव्य गरिएको थियो त्यो अहिले पनि श्रीमतद्वारा गरिन्छ। श्रीमतद्वारा नै शक्ति लिन्छौ। शिव शक्ति नाम पनि छ नि, शिव शक्ति नाम पनि छ नि। त्यसैले तिमी शिव शक्तिहरू, देवीहरू हौ। तिमीहरू के हौ भन्नु बाबाले? शिव शक्ति, पाण्डव सेना भनेर गायन गरिएको छ। र तिमी शिव शक्तिहरू हौ, देवीहरू हौ, जसको मन्दिरमा पूजा हुन्छ। मन्दिरमा जसको पूजा भइरहेछ उनीहरू होइन, साधारण रूपमा पुरुषार्थ नगरी त पूजा भएन नि त। उता पूजा भएछ, यता पुरुषार्थ भइरहेछ। कस्तो पुरुषार्थ हुन्छ त्यस अनुसारको पूजा हुन्छ। फेरि यता पुरुषार्थ गर्दा झुटका खायो भने उता भक्त पनि के गर्छन् पूजा गर्दा गर्दा उता पनि फेरि झुटका खान्छन्। यता पुरुषार्थ गर्दा योग गर्दा को आयो, कता गयो, के कहाँ बस्छ भनेर हेर्नु थाल्यो भने उता पनि भक्तले पूजा गर्दा के गर्छन्? यता हात जोडेछ हे भगवान् भनेको छ, उता फेरि तरकारी डढ्यो कि, उता को आयो, उता बच्चा लोट्यो कि, उता के भयो कि होइन। अनि सबै उता ध्यान हुन्छ। मतलब ध्यान एकाग्र भएर उनीहरूले गर्दैनन्, नियम पुरा गरेर गर्छन्, तर ध्यान सहित लगनले गर्दैनन्। जब हामी यहाँ नियमले गर्छौँ नि एकदमै एकाग्र भएर, त उनीहरूले पनि हाम्रो पूजा के गर्छन्? एकदमै एकाग्र भएर ध्यानले लगनले गर्छन्। अब हामी यहाँ केवल नियम पुर्याउन मात्रै गर्छौँ भने उनले पनि हाम्रो पूजा के गर्छन्? नियम पुरा गर्न मात्रै गर्छन् होइन। त्यही बाबा भन्नुहुन्छ तिमीहरू त शिव शक्ति हौ, तिमीहरूको नै के भइरहेछ? पूजा भइरहेछ। बाबाले हिजो मूल्यान भन्नुभयो तिमीहरू के हौ? सौभाग्यशाली, 1000 भाग्यशाली, फेरि होइन करोड भाग्यशाली, परम भाग्यशाली, अरब खरब भाग्यशाली हो तिमीहरू। त्यहाँभन्दा के चाहियो? कति भाग्यशाली? मजाको क्या होइन नि। भगवान्ले त केवल फगाउनलाई मात्रै भन्नको होइन, यो रियालिटी हो होइन। भगवान्ले केवल हामीलाई मक्ख पार्नलाई मात्रै भन्नुको होइन होइन। यो सही असली कुरा, रियल कुरा बाबाले हामीलाई स्मृति दिलाउँछ। कति भाग्यमानी हो, भगवान् पाएर पनि भाग्यको स्मृति छैन होइन। दुनियाँका साना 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 कुराहरूमा अल्झेछ, अनि यस्तो भयो उस्तो भयो भनेछ, दुखी भएको छ, टेन्सन भएको छ है। यता मैले के पाछु भन्ने कुराको ख्याल छैन। बाबा भन्नुहुन्छ तिमी कति भाग्यशाली हौ। त आज पनि बाबाले स्मृति दिलाउँदै हुनुहुन्छ तिमी त देवीहरू हौ, जसको मन्दिरमा के भइरहेछ? पूजा भइरहेछ।
तिमी नै देवीहरू हौ जसले फेरि विश्वको राज्य पाउँछौ। जगत अम्बालाई हेर कति पूजा हुन्छ। अनेक नाम राखिदिएका छन्, हुन त एउटै हो। जस्तै बाबा पनि एउटै शिव हुनुहुन्छ। तिमीले पनि विश्वलाई स्वर्ग बनाउँछौ, त्यसैले तिम्रो पूजा हुन्छ। अनेक देवीहरू छन्, लक्ष्मीको कति पूजा गर्छन्। दीपावलीका दिन महालक्ष्मीको पूजा गर्छन्। उनी भइन् मुख्य, महाराजा महारानी मिलाएर महालक्ष्मी भनिदिन्छन्। जसरी यस्ता विष्णु भन्छन् नि, विष्णु चतुर्भुज भने जस्तै फेरि यता महाराजा महारानी मिलाएर फेरि महालक्ष्मी, महालक्ष्मीलाई पनि हैन चारवटा हात भएको देखाउँछ, चतुर्भुज देखाउँछ, चारवटा भुजा देखाउँछ। त्यसरी विष्णुको चारवटा भुजा देखाए जस्तै लक्ष्मीको महालक्ष्मीको पनि चार हात देखाउँछ। त महाराजा महारानी मिलाएर महालक्ष्मी भनिदिन्छन्। यसमा दुवै आउँछ। हामीले पनि महालक्ष्मीको पूजा गर्थ्यौँ। धन वृद्धि भयो भने सम्झिन्थ्यौँ महालक्ष्मीको कृपा भयो, पुग्यो। हर वर्ष पूजा गर्छन्। ठिक छ, उनीसँग धन माग्छन्। अब देवीसँग के माग्ने? तिमी सङ्गमयुगी देवीहरू स्वर्गको वरदान दिनेवाला हौ। त मानिसहरूलाई यो थाहा छैन, देवीहरूबाट स्वर्गको सबै कामना पूरा हुन्छ। तिमी देवी हौ नि, मनुष्यलाई ज्ञान दान गर्छौ, जसबाट सबै कामना पूर्ण गरिदिन्छौ। हैन, देवीहरूले के गर्छन् न बाबाले? तिमीले के गर्छौ? जसरी भक्ति माता अब लक्ष्मीसित धन माग्छन् हैन, अब बाबा भन्नुहुन्छ तिमीहरूले के गर्छौ त? तिमी सङ्गमयुगी देवीहरू स्वर्गको वरदान दिनेवाला हौ। हैन, मानिसहरूलाई यो थाहा छैन। मनुष्यलाई ज्ञान दान गर्छौ, जसबाट मनुष्यका सबै कामना पूर्ण गर्छ। ज्ञान दान दियो अनि त्यो ज्ञानलाई उसले आफ्नो जीवनमा के गरे? धारणा गरे। धारणा गरेपछि उसको सबै कामना स्वतः पूरा भइहाल्छ। हैन, उसले धारणा नगर्ने अर्काले चाहिँ दिएर हुने कुरो होइन। हैन, धन दान भन्ने कुरो त 2-4 पैसा त्यसै दिएर होला। उसले कमाउँदै कमाउँदैन भने अर्काले दिएकोले मात्रै कति चल्छ त? हैन, चल्दैन नि। त्यस्तै बाबा भन्नुहुन्छ, जब तिमीले ज्ञानको धारणा गर्छौ या तिमीले दिएको ज्ञान जब अरू व्यक्तिले धारणा गर्छन्, ग्रहण गर्छन् भने स्वतः उनीहरूको सबै कामनाहरू के हुन्छन्? पूरा हुन्छन्। बिमारी आदि भयो भने देवीलाई भन्छन् ठिक गर्नुहोस्, रक्षा गर्नुहोस्। अनेक प्रकारका देवीहरू छन्। तिमी हौ सङ्गम युगका शिव शक्ति देवीहरू। तिमीले नै स्वर्गको वरदान दिन्छौ। बाबाले पनि दिनुहुन्छ, बच्चाले पनि दिन्छन्। महालक्ष्मी देखाउँछन्, नारायणलाई गुप्त गराइदिन्छन्। बाबाले तिमी बच्चाहरूको कति प्रभाव बढाउनुहुन्छ। देवीहरूले 21 जन्मको लागि सुखका सबै कामनाहरू पूरा गरिदिन्छन्। लक्ष्मीसँग धन माग्छन्। धनको लागि नै मानिसहरूले राम्रो धन्दा आदि गर्छन्। धनको लागि नै मनुष्यहरूले के गर्छन्? धन्दा गर्छन्। धन कमाउनको लागि त धन्दा गर्छन् हैन। अब बाबा भन्दै हुनुहुन्छ, तिमीलाई त बाबा आएर सारा विश्वको के बनाउनुहुन्छ? मालिक बनाउनुहुन्छ। मालिक त्यसै बनिन्छ त? मालिक त्यसै बनिन्छ त? मालिक बन्न के गर्नु? के मेहनत गर्ने? मेहनत त नगर हुनुहुन्छ बाबा। बच्चाहरूको मेहनत मैले देख्नै सक्दिनँ भन्नुहुन्छ बाबा। बच्चाहरू खालि मेहनत गर्छन्, मेहनत देख्नै सक्दिनँ भन्नुहुन्छ बाबा। के गर्ने मालिक बन्नलाई? बाबा भन्दै हुनुहुन्छ, अथा धन दिनुहुन्छ। मेहनत गर्न त भन नि, मेहनत नहोस्। मेहनतमा मेहनतको फिलिङ नहोस् के, पुरुषार्थमा मेहनत नहोस्। पुरुषार्थ गर्ने हो। बाबाले जो हामीलाई सिकाउनु भएको छ, ज्ञान हैन दिनुभएको छ, धारणा गराउनु भएको छ, जो बाबाले हामीलाई चाहिँ हैन श्रीमत दिनुभएको छ, त्यसमा चल्ने हो। तर त्यो श्रीमतमा चल्न मेहनत नहोस्, मेहनतको अनुभव नहोस् भन्नुहुन्छ बाबा। हैन, जसरी खाना खाँदा मेहनतको अनुभव हुन्छ, खाना खाँदा कोही साह्रै कमजोर छ भने त खाना खान पनि थकै लाग्छ हैन। तर
खाना खाँदा किन मेहनतको फिल हुँदैन? कति खुसी भएर खाइन्छ नि त। किन? खाना खाँदा के स्मृति हुन्छ? यो खाना खाएपछि मेरो पेट भरिन्छ, यो खाना खाएपछि मलाई ताकत आउँछ, यो खाना खाएर म बलियो हुन्छु, हो कि होइन? म बाँच्छु भन्ने स्मृति हुन्छ कि? त्यही भएर त खाना खाँदा थकाइ लाग्दैन, इनर्जीको लागि होइन? एनर्जी आउँछ, यो खाना खाएपछि म बाँच्छु, बाँच्नलाई खाएको भन्ने हुन्छ नि त, हो कि होइन? त्यही भएर खाना खाँदा थकाइ लाग्दैन। हो त्यस्तै यहाँ बाबाको याद गरेपछि मेरो कमाइ हुन्छ, श्रीमतमा चलेपछि मलाई फाइदा हुन्छ, म विश्वको मालिक बन्छु, अमृत बेला उठेपछि मेरो चाहिँ धेरै कमाइ हुन्छ, बिकार विनाश हुन्छ, रोज मुरली सुन्यो भने मेरो म पछि गएर धनवान हुन्छु भन्ने त्यो सबै स्मृति भयो भने पढाइ पढ्दा योग गर्दा थकाइ लाग्छ त? लाग्दैन त। थकाइ किन लाग्छ? यो सबै कुरा बिर्सेपछि अनि मेहनत लाग्छ, उठ्न पनि गाह्रो लाग्छ, दिनदिनै आउन पनि गाह्रो लाग्छ, सुन्न पनि झ्याउ लाग्छ, लाग्दैन? त्यो सबै के हुन्छ? भित्र स्मृति छैन। कुनै स्मृति छैन? मेरो कमाइ भइरहेछ भने त्यो कमाइको स्मृति नभएपछि बाबा भन्नुहुन्छ कमाइमा त्यही पुरुषार्थमा कसैलाई कमाइको नसा चढ्यो भने दोकानमा बसेर कमाइको नसा चढ्यो भने थकाइ लाग्छ होइन? कमाउने नसा भएकोलाई थकाइ लाग्दैन, कमाउने नसै नभएको छैन भने झ्याउ लाग्छ मान्छे आयो भने, हो कि होइन? कति आँखा थपक्क नबसेर घर सुत्न मन लाग्छ, हो कि होइन? त त्यस्तै बाबाले भन्नुहुन्छ यहाँ पनि त्यही हो। कति दिनदिनै उठ्ने, कति दिनदिनै क्लासमा जाने, बाबाले सधैँ त्यही त भन्नुहुन्छ नि। यहाँ म बाबाले रेगुलर मुरलीमा चाहिँ नि आत्मा सम्झ मलाई याद गर, आत्मा सम्झ मलाई याद गर, त्यो दिनदिनै सुन्दाखेरि झ्याउ लाग्ने। बाबाले सधैँ त्यही त भन्नुहुन्छ नि। त्यो सधैँ बिहान बेलुकै भात खाने किन झ्याउ नलाग्यो नि, होइन? एक छाक खाएन भने पनि आज भातै खाएन भनेर फेरि के भयो, होइन? त्यो पनि त दिनदिनै उही रिपिट भइरहेछ नि त, बिहानै बेलुकै यदि बेलुकै दिनदिन त्यही रिपिट भयो होइन? त्यसमा किन थकाइ लागेन त? त्यही आलुको सब्जी, त्यही दाल, त्यही तरकारी दोहोरिरहेछन्, त्यही भात दिनदिनै दोहोरिरहेछ, किन थकाइ लाग्दैन त्यसमा? यहाँ फेरि बाबाले सधैँ त्यही आत्मा सम्झ त भन्नुहुन्छ नि, भन्दाखेरि यो पनि त भोजन हो नि, यो पनि यो भोजन हो। अन्त यो भोजन त रिपिट भइहाल्छ नि, अनि भोजन रिपिट भयो भनेर फेरि सधैँ त्यही त भन्नुहुन्छ नि, थकाइको फिलिङ गर्ने त गर्ने कि नगर्ने? नगर्ने। सदा बाबाले भन्छ पुरुषार्थमा मेहनत नहोस्, पुरुषार्थ गर्न पर्यो विश्वको मालिक बन्नको लागि, तर मेहनतको फिलिङ चाहिँ नहोस् भन्नुहुन्छ बाबा। यति धेरै ज्ञान बाबाले हामीलाई दिइरहनु भएको छ, विश्वको मालिक बनाउनु भएको छ, अथाह धनको मालिक बाबाले बनाउनु भएको छ, तर त्यो सबै बिर्सेर अहिले कङ्गाल छन्। तिमी बच्चाहरूलाई थाहा छ राजैको फेरि कसरी कला बिस्तारै बिस्तारै कम हुन्छ, पुनर्जन्म लिँदा लिँदै कला कम हुँदै हुँदै अहिले हेर कस्तो हालत भएको छ। यो पनि नयाँ कुरा होइन, हर 5000 वर्षपछि घुमिरहन्छ, चक्र घुमिरहन्छ। अहिले भारतवर्ष कति कङ्गाल छ, रावण राज्य हो, कति उच्च नम्बर 1 थियो, अहिले लास्ट नम्बर छ। लास्टमा नआउने भने नम्बर 1 मा फेरि कसरी जाने? हिसाब छ नि। धैर्यसँग यदि विचार सागर मन्थन गर्ने हो भने सबै कुरा आफै बुद्धिमा आउँछ। ज्ञानको मनन चिन्तन धैर्यवत भएर गर्दै जाने हो भने सबै ज्ञानका कुराहरू आफै बुद्धिमा आउँदै जान्छ, टचिङ हुँदै जान्छ। बाबाले होइन प्लान बुद्धि भन्नुहुन्छ नि, बाबाले एकदम चिन्तन गर्न सक्ने बुद्धि। त चिन्तन छ भने सबै कुरा आउँदै जान्छ। अहिले त तिमीले सारा सृष्टि चक्रलाई जानेका छौ। पढाइ केवल स्कुलमा मात्रै पढिँदैन, शिक्षकले पाठ दिन्छन् घरमा पढ्नको लागि, जसलाई होमवर्क भनिन्छ। बाबाले तिमीलाई घरको लागि पढाइदिनुहुन्छ। दिनमा धन्दा आदि गरे पनि शरीर निर्वाह त गर्नु नै छ। अमृत बेला त सबैलाई फुर्सद हुन्छ नि, के अमृत बेला हुँदैन? कति दिनमा मुरली सुन्यो आज? ए वाह, 1 महिनासम्म शरीरको भोजन नखाँदा के हालत हुने हो, त्यस्तै यो पनि 1 महिनासम्म आत्माको भोजन नखाँदा आत्मा कति कमजोर भइसक्या हुन्छ, त्यो फिलिङै छुँदैन हामीलाई। अमृत बेला त फुर्सद हुन्छ नि, के गर्ने? मान्छे त के काम छ र भनेर सुतिरहन्छन्। हाम्रो सबै कामभन्दा ठुलो काम के हो? अमृत बेला उठेर बाबालाई याद गर्ने।
अहिले उठेर के काम छ र भने सुतिरहन्छन् नि दुनियाँमा। सबेरे 2-3 बजेको समय धेरै राम्रो हुन्छ। त्यस समय उठेर बाबालाई प्यारसँग याद गर। जसको घरमा धेरै धन हुन्छ त्यसैमा त अर्काको टाकाको आँखा लाग्छ नि त। डकैती त्यसैमा गर्छन्। पैसै नभए ठाउँ कसले डकैती गर्छ र, कसले आँखा लगाउँछ र, होइन? त्यस्तै बाबाले हुन्छ जति बेला धेरै कमाइ हुन्छ मायाले पनि त्यति बेलै ढाका लाउँछ। कति बेला हुन्छ कमाइ? अमृत बेला, होइन? त्यति बेला धेरै कमाइ हुन्छ त मायाको पनि त्यति बेलै आँखा हुन्छ। यो उठेर यसले कमाइ गर्न थाल्यो, अब यसलाई चाहिँ पक्र्नुपर्छ भनेर। अनि त्यति बेलै मायाको, अरू बेला मायाको आक्रमण हुँदैन। बाबा भन्नुहुन्छ त्यति बेला मायाको आक्रमण हुन्छ। त्यसैले लड्ने, मायासँग युद्ध गर्ने र मायासँग विजयी बन्ने भनेको त्यति बेला हो, अमृत बेला। त उठेर 2-3 बजेको समय बडा राम्रो हुन्छ भन्नुहुन्छ बाबा। त्यति बेला उठेर बाबालाई प्यारसँग के गर? याद गर। बाँकी यी विकारले नै तिमीलाई आदि मध्य अन्त्य दुखी बनाएका हुन्। रावणलाई जलाउँछन् तर त्यसको पनि अर्थ केही जानेका छैनन्। केवल परम्परादेखि रावणलाई जलाउने चलन चल्दै आएको छ। ड्रामा अनुसार यो पनि निश्चित छ रावणलाई मार्दै आएका छन् तर रावण मर्दैन। अहिले तिमी बच्चाहरूलाई थाहा छ यो रावणलाई जलाउन कहिले बन्द हुन्छ? तिमीले अहिले सच्चा नारायणको कथा सुन्छौ। तिमीलाई थाहा छ हामीलाई अहिले बाबाबाट वर्षा मिल्छ। बाबालाई नजानेको कारणले नै सबै अनाथ छन्। बाबालाई नजानेपछि सबै के भए? अनाथ छन्। बाबा जसले विश्वलाई स्वर्ग बनाउनुहुन्छ उहाँलाई पनि जानेका छैनन्। यो पनि ड्रामामा निश्चित छ। सिँढी उत्रिँदै तमो प्रधान बनेका छन्। त्यसैले त फेरि बाबा आउनुभएको छ। बाबा फेरि आउनुभएको छ। सिँढी उत्रिँदै तमो प्रधान बनेकालाई सतो प्रधान बनाउनको लागि। तर आफूलाई तमो प्रधान कहाँ सम्झिन्छन् र? कालेलाई काले भन्ने नि रिसाउँछ होइन? कालेलाई त होइन, गोरेलाई काले भने पनि रिसाउँदैन कि, तर कालेलाई काले भनिदिने भने के हुन्छ? रिसाउँछ। त्यस्तै अहिलेको तमो प्रधान आत्माहरूले आफूलाई तमो प्रधान सम्झिँदैनन्, होइन त? सम्झिन्छन् त, आफूलाई पति सम्झिन्छन् त, पति ठान्छन् त, ठान्दैन। तर पनि बाबा आउनु भएको छ सबैलाई सतो प्रधान बनाउनको लागि। बाबा भन्नुहुन्छ यस समय सारा वृक्षको जीर्ण अवस्था भएको छ। एउटा पनि सतो प्रधान छैनन्। सतो प्रधान हुन्छन् नै शान्तिधाम र सुखधाममा। अहिले छन् तमो प्रधान। बाबा नै आएर तिमी बच्चाहरूलाई अज्ञान निन्द्राबाट बिउजाउनुहुन्छ। तिमीले फेरि अरूलाई जगाउँछौ। जागिरहन्छन्। जसरी मनुष्य मरेपछि उसको लागि दियो बाल्छन् जसबाट प्रकाशमा आउँछन्। अहिले यो हो घोर अन्धकार। आत्माहरू फर्केर आफ्नो घर जान सक्दैनन्। हुन त दिल हुन्छ दुःखबाट छुटौं, तर एउटा पनि छुट्न सक्दैन। जुन बच्चाहरूलाई पुरुषोत्तम सङ्गम युगको स्मृति रहन्छ उनीहरू ज्ञान रत्नको दान नगरिकन रहन सक्दैनन्। जसरी मनुष्यले पुरुषोत्तम महिनामा दान पुण्य गर्छन्। पुरुषोत्तम महिना आउँछ नि त बाबा भन्नुहुन्छ त्यसमा जसरी मनुष्यले के गर्छन्? दान पुण्य गर्छन्। त्यसरी नै यस पुरुषोत्तम सङ्गम युगमा तिमीहरूले ज्ञान रत्नहरूको दान गर्नुपर्छ। के गर्नुपर्छ? ज्ञान दान। सबसे बडा दान ज्ञान दान, होइन? सबभन्दा ठुलो दान भनेको ज्ञान दान हो। त यो पुरुषोत्तम महिना माने यो पुरुषोत्तम युगमा बाबा भन्नुहुन्छ तिमीले ज्ञान रत्नहरूको दान गर्नुपर्छ। यो पनि सम्झिन्छौ। स्वयं परमपिता परमात्माले पढाइरहनु भएको छ। कृष्णको कुरा होइन। कृष्ण त सत्ययुगका प्रथम राजकुमार थिए। फेरि उनले त पुनर्जन्म लिँदै आउँछन्। बाबाले पास्ट प्रेजेन्ट फ्युचरको पनि रहस्य सम्झाउनु भएको छ। तिमी त्रिकालदर्शी बन्छौ। अरू कसैले त्रिकालदर्शी बनाउन सक्दैन बाबा सिवाय। सृष्टिको आदि मध्य अन्तको ज्ञान बाबालाई नै छ। उहाँलाई नै ज्ञानका सागर भनिन्छ। कृष्णलाई देवी देवताहरूलाई कहिले पनि ज्ञान गुण सुख शान्ति आनन्द प्रेम पवित्रताको सागर भनेर
होइन, महिमा चाहिँ गरिँदैन। शिव बाबालाई नै के भनिन्छ? सागर भनिन्छ। उच्चभन्दा उच्च भगवानलाई नै भनिन्छ, उहाँ नै रचयिता हुनुहुन्छ। हेभेनली गड फादर अक्षर धेरै स्पष्ट छ। हेभेन स्थापना गर्ने शिव जयन्ती पनि मनाउँछन्, तर उहाँ कहिले आउनुभयो, के गर्नुभयो, यो केही पनि जानेका छैनन्। जयन्तीको अर्थ नै थाहा छैन भने फेरि मनाएर के गर्ने? जयन्ती भनेको के हो? जयन्तीको अर्थ नै थाहा छैन, कहिले मनाउनु, कहिले आउनुभयो, आएर के गर्नुभयो, होइन, यो सबै तिथि मिति तारिक थाहै छैन, कर्तव्य केही जानेकै छैन भने मनाएर के गर्ने भन्नुहुन्छ बाबा। त यो पनि ड्रामामा निश्चित छ, सबै छ। यस समयमा नै तिमी बच्चाहरूले ड्रामाको आदि मध्य अन्त्यलाई जानेका छौ, फेरि कहिले जान्दैनौ। अहिले जानेका छौ, फेरि कहिले पनि जान्दैनौ। न सत्ययुगमा जान्दछौ, न त्रेता द्वापर, न कलियुग। ओके, बाबा भन्नुहुन्छ फेरि जब बाबा आउनुहुन्छ तब मात्रै जान्दछौ। अहिले तिमीलाई स्मृति आएको छ यो 84 को चक्र कसरी फिर्छ। भक्ति मार्गमा के छ र? त्यसबाट त केही पनि मिल्दैन। कति भक्तहरू भिडमा धक्का खान जान्छन्, बाबाले तिमीलाई त्यसबाट छुटाइदिनु। धक्का खान जान्छन् नि, अझै बाबाका बच्चाहरू पनि जान्छन् नि, धक्का खान जान्छन्। कति धक्का खाएर भिडमा कोचिएर धक्का खाएर, होइन, बाबा भन्दै जान्छन्। तर अब तिमीले त धक्का खानुपर्ने आवश्यकता नै छैन। तिमीले धक्का खानुबाट अब बाबाले छुटाइदिनु भएको छ। अब तिमीलाई थाहा छ, यो त एउटा भनाइ छ नि, गोदमे बच्चा शहरमै ढुँडा। भगवान पाएको छ, थाहा छैन, भगवान पाएको छु भन्ने स्मृति नै छैन, कहाँ कहाँ खोज्दै हिँडिरहेछ, होइन, किन स्मृति नै छैन। त्यस्तै छ है। श्रीमत बाबा भन्दै हुनुहुन्छ, तिमीलाई थाहा छ श्रीमतद्वारा नै श्रेष्ठ बन्छन्, श्रीमत सङ्गममा नै मिल्छ। तिमीले यथार्थसँग जानेका छौ हामी को थियौँ र फेरि कसरी यस्ता बनेका छौँ। अहिले फेरि पुरुषार्थ गरिरहेका छौँ। पुरुषार्थ गर्दा गर्दा यदि फेल भयो भने बाबालाई समाचार देऊ। के भन्नु बाबा? होइन, पुरुषार्थ गर्यो, पवित्र भन्दा भन्दा गिर्यो, गयो, चट भयो, काला मुह गर्यो। कसैले चाहिँ कोही फेल हुन्छन्, कसैको टुट्छ, होइन। अब बाबा भन्दै हुन्छ कति कुराहरू हुन्छन्, यो सबै बाबालाई के गर? समाचार देऊ। बाबाले फेरि खडा हुन सावधानी दिनुहुन्छ। कहिले पनि फेल भएर बस्नु हुँदैन। अब बाटोमा हिँड्दा लोटिन्छ अरे कहिलेकाहीँ, लोटेमा त अब थपक बसिरहन्छ होइन। कि अर्काले आएर मलाई उठाइदिउन् भनेर कुरेर बसिन्छ। झन् हतार पत्र कसैले देखे कि क्या हो, झन् बेजेतै भयो भन्ने उठिन्छ, होइन। भने त्यस्तै यहाँ पनि त बाबा भन्दै हुनुहुन्छ, उठ्न पर्यो नि त। अब एकपल्ट फेल भयो अरे, चलो फेरि उठेर अगाडि बढ, होइन, फेरि के गर? पुरुषार्थ गर। अनि त्यतिकै बसिरहन हुँदैन, फेरि खडा भइहाल, दबाई गर। सर्जन त बस्नु भएको छ नि, बाबा सम्झाउनुहुन्छ 5 तल्लाबाट गिर्नु र 2 तल्लाबाट गिर्नुमा कति फरक छ। काम विकार हो 5 तल्ला, त्यसैले बाबाले भन्नुभएको छ काम महाशत्रु हो, त्यसैले नै तिमीलाई पतित बनाएको हो। अब पावन बन। पतित पावन बाबाले नै आएर पावन बनाउनुहुन्छ, अवश्य सङ्गममा बनाउनुहुन्छ। कलियुगको अन्त्य र सतयुग आदिको यो सङ्गम हो। त बच्चाहरूले जानेका छन् बाबाले अहिले कल्मी लगाइरहनु भएको छ, फेरि पुरा वृक्ष यहाँ बढ्छ, ब्राह्मणहरूको वृक्ष वृद्धि हुन्छ, फेरि सूर्यवंशी चन्द्रवंशीमा गएर सुख भोग्छन्। कति सहज सम्झाउनुहुन्छ। ठिक छ, मुरली मिल्दैन भने बाबालाई याद गर, यो बुद्धिमा पक्का गर। शिव बाबाले ब्रह्मा तनबाट हामीलाई भन्नुहुन्छ, मलाई याद गर्यो भने विष्णुको घरानामा जान्छौ। त्यति बेलाको कुरा गर्दै हुनुहुन्छ, जति बेला मुरलीको सुविधा पनि थिएन। अहिले त कसलाई मुरली मिल्दैन र पढ्ने जाँगर हुनु पर्यो, जाँगर न साँगर, खानेलाई आँगर भन्थ्यो अरे। त्यस्तै बाबाले स्वर्गको बादशाही चाहियो,
फर्स्टमा चाहियो तर पुरुषार्थ गर्ने जाँगर छैन, मुरली पढ्ने जाँगर छैन। बाबा भन्नुहुन्छ अहिले त प्रत्येकलाई मुरली मिल्न सक्छ, प्रत्येकले त्यो मुरली पढ्न सक्छ, एक पटक होइन 10 पटक पढ्न सक्छ। त यो बुद्धिमा पक्का गर। शिव बाबाले ब्रह्मा तनबाट हामीलाई भन्नुहुन्छ, मलाई याद गर्यो भने त्यो विष्णु घरानामा जान्छौ। सारा आधार पुरुषार्थमा छ। कल्प कल्प जो पुरुषार्थ गरिएको छ हुबहु त्यही हुन्छ। आधा कल्प देही अभिमानी बनेका छौ, अहिले देही अभिमानी बन्ने पुरा पुरुषार्थ गर। आधा कल्प देह अभिमानी बन्यौ, अब के बन? देही अभिमानी बन्ने पुरा पुरुषार्थ गर। यसमा मेहनत छ, पढाइ त सहज छ, मुख्य हो पावन बन्ने कुरा। बाबालाई भुल्नु यो त ठुलो भुल हो। देह अभिमानमा आउनाले नै भुल्छौ। शरीर निर्वाह अर्थ 8 घण्टा धन्दा गरे पनि, शरीर निर्वाह अर्थ 8 घण्टा धन्दा गरे पनि बाँकी 8 घण्टा यादमा रहने पुरुषार्थ गर्नुपर्छ। त्यो अवस्था छिट्टै हुँदैन। अन्त्यमा जब यो अवस्था हुन्छ तब विनाश हुन्छ। कर्मातीत अवस्था भएपछि त फेरि यो शरीर रहन सक्दैन, छुट्छ। किनकि आत्मा पवित्र बन्यो नि। जब नम्बरवार कर्मातीत अवस्था हुन्छ तब लडाई सुरु हुन्छ। जब नम्बर कर्मातीत अवस्था पनि सबैको एक समान त हुँदैन नि, हैन? अब त्यो कर्मातीत अवस्था पनि नम्बरवार हुनु पर्यो। पास हुनेको नि त क्याटेगोरी छ, आफ्नो आफ्नो नम्बर लिएर जब अब यहाँभन्दा यो अगाडि बढ्दैन र पछाडि पनि हट्दैन भने त्यो नम्बरमा जब त्यो फिक्स भइदिन्छ, हैन? मानव त्यो कर्मातीत अवस्था जब नम्बरवार हुन्छ तब बाबा भन्नुहुन्छ लडाई सुरु हुन्छ। तबसम्म रिहर्सल भइरहन्छ, हैन? प्रकृतिले रिहर्सल गरिरहेको छ, गरे छैन त अहिले? त विज्ञानको साधनको रिहर्सल भइरहेको छ। हर कुराको के भइरहेछ? के न गर्छु भन्ने आजको दुनियाँले एउटा सानो सानो अदृश्य भाइरसको सित हार्न परिरहेछ, परे छैन त? कतिलाई कति त हल्का मचाइदियो विश्वभरमै। एउटा अदृश्य भाइरससित कति होइन कस्ता कस्ता मानिसहरू सबै के भए, साइन्टिस्ट पनि के भए, त्योसित फेल भए। त बाबा भन्दै हुनुहुन्छ त्यसैले यो सबै कुरा के हो त भन्दाखेरि हैन रिहर्सल भइरहेको छ सृष्टि परिवर्तनको। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते। नमस्ते बाबा, गुड मर्निङ, नमस्ते। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा।
ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति। शान्ति। ओम शान्ति। धारणाको लागि मुख्य चाल पहिलो पोइन्ट, यस पुरुषोत्तम महिनामा अविनाशी ज्ञान रत्नको दान गर्नुपर्छ। यस पुरुषोत्तम महिनामा अविनाशी ज्ञान रत्नको दान गर्नुपर्छ। अमृत बेला उठेर विचार सागर मन्थन गर। अमृत बेला उठेर विचार सागर मन्थन गर। श्रीमत अनुसार शरीर निर्वाह गर्दै श्रीमत अनुसार शरीर निर्वाह गर्दै बाबाले जो होमवर्क दिनुभएको छ त्यो पनि अवश्य गर। के भन्नु बाबाले? बाबाले सबै बोला, ज्ञान ध्यान बोला, अमृत बेला पनि बोला, मुरली पनि बिर्सा पढ न, क्लासमा पनि नआऊ बोला हैन। अहिले त नआउने नै बेला चलिरहेको छ हैन। फेरि पनि सबै कुरा भुला हो, सबै कुरा गरेर फेरि कार्यधन्दा पनि गरेर आफ्नो लौकिक कार्यधन्दा नि गर। फेरि बाबाले जो श्रीमत दिनुभएको छ, श्रीमत जो बाबाले होमवर्क दिनुभएको छ त्यो पनि अवश्य गर हैन। लौकिक कार्य गर्न थाल्यो भने यता छैन, यता आयो भने अरू उता छैन, त्यस्तो भएन। दुवैतिर ल्याउनु पर्यो। शरीर निर्वाहको लागि त्यो गर, आत्मनिर्वाहको लागि फेरि यो गर हैन। कि अमृत बेला त सधैँ फुर्सद हुन्छ नि भन्न बाबाले हैन। अमृत बेला उठेर विचार सागर मन्थन गर। दोस्रो पोइन्ट, पुरुषार्थमा रोकावट आयो भने बाबालाई समाचार दिएर श्रीमत लिनुपर्छ। पुरुषार्थमा रोकावट आयो भने बाबालाई समाचार दिएर श्रीमत लिनुपर्छ। हेर्नु पर्यो, बिमारी भएपछि डाक्टरलाई भनेर अनि दबाई लिनु पर्यो। सर्जनलाई सबै सुनाउनुपर्छ। सर्जनलाई सबै सुनाउनुपर्छ। विकर्म विनाश गर्ने समयमा कुनै पनि विकर्म गर्नु हुँदैन। पुरुषार्थमा रुकावट आयो भने बाबालाई समाचार दिएर श्रीमत लिनुपर्छ। सर्जनलाई सबै सुनाउनुपर्छ। विकर्म विनाश गर्ने समयमा कुनै पनि विकर्म गर्नु हुँदैन। विकर्म विनाश गर्ने बेला विकर्म गरे भने त झन् तल्लिँदै गयो। अच्छा, वरदान आजको वरदान छ, देह सम्बन्ध एवं वैभवहरूको बन्धनबाट स्वतन्त्र। देह सम्बन्ध एवं वैभवहरूको बन्धनबाट स्वतन्त्र। बाबा समान कर्मातीत भव। बाबा समान कर्मातीत भव। देह अनि सम्बन्ध
र फेरि वैभवहरूको बन्धनबाट स्वतन्त्र बाबा समान कर्मातीत बाबा विस्तार जो निमित्त मात्र भएर आज्ञा अनुसार प्रवृत्तिलाई सम्हाल्दै आत्मिक स्वरूपमा रहन्छन्, मोहको कारण होइन। उनीहरूलाई यदि अहिले तुरुन्तै आऊ भनी आदेश दिएमा आउँछन्। के भन्नु बाबाले? हैन, जो निमित्त मात्र भएर आज्ञा अनुसार, बाबाको आज्ञा अनुसार, श्रीमत अनुसार आफ्नो प्रवृत्तिलाई पनि सम्हालिरहेका छन्, तर त्यो सम्हाल्दै फेरि आत्मिक स्वरूपमा स्थित रहेर, हैन, मोहको कारणले होइन, यी मेरा पति, यी मेरा छोराछोरी, यिनलाई ज्ञानमा चलाउनु पाए त के हुन्थ्यो? अब के चल्नु ड्रामामै छैन भने क्यारो चल्छन् नि, त्यो पनि मोह हो है, मोह, त्यो पनि मोह। यी मेरालाई चलाउन पाए मात्रै हुँदो। सबै तपाईँको हाम्रा होइन नि त, बाटा हिँड्ने जति भेट्ने जति सबै हाम्रा होइनन्। अनि यिनी पनि ज्ञानमा चल्ने बाटा भेटभाव जति सबै मेरा हुन्, सबै हाम्रा हुन्। यी सबै बाबाको ज्ञानमा चल्दिए हुन्थ्यो, सबै बाबासित वर्षाको अधिकारी, वर्षा लिनेको हकदार बन्दिए हुन्थ्यो बाबा, सबैजना बाबाको 21 जन्मको अधिकार लिनेको योग्य बन्दिए हुन्थ्यो भन्नको सट्टा यी मेरा हुन्, यिनी बन्दिए हुन्थ्यो। त्यो मोह भयो नि त। त्यही भएर बाबाले हुनुहुन्छ फरिस्ताको कुनै पनि मेरो भन्ने हुँदैन, देवताको लागि कोही विशेष एउटा दुईटा चिज मात्रै मेरो भन्ने हुँदैन। देवतालाई जसले प्रार्थना गरेपछि सबै जसलाई नि गर वरदान दिनै पर्छ। मेरो यो आफ्नो यो अर्काको भन्ने कुरो हुँदैन। देवताको लागि, फरिस्ताको लागि, भगवानको लागि, होइन, दूतको लागि त हामी त के हौँ? देवता भन्नेवाला, शान्ति दूत, फरिस्ता। हाम्रो लागि कोही आफ्नो र पराया भन्ने छैन। त्यही भएर निमित्त भएर जसले चाहिने कार्य गरिरहेको छ, मोहले होइन। उनीहरूलाई यदि बाबाले अहिले बच्चे आऊ, अब तुरुन्तै आऊ भनेर बाबाले आदेश दिनुभयो भने, होइन, के हुन्छन्? उनीहरू आउँछन्, तुरुन्त आउँछन्। मुरली चलिरहेको छ, पखन एकछिन उतै राख, उता वहीँ। बाबा भन्दै हुनुहुन्छ बिगुल बज्यो तर सोच्नमा समय नलागोस्, तब भनिन्छ नष्ट मोह, होइन। त्यसैले सदैव आफूलाई जाँच गर्नु छ, जाँच गर्नुपर्छ। के जाँच गर्ने? देहको सम्बन्धको वैभवहरूको बन्धनले आफूतिर खिचेको त छैन। मोह छ भने मोहवाला बच्चाले के भन्छ? बाबा बस्नु न यहाँ भर्खरै, यसो एउटा काम धन्दा थालेको छु, होइन, बाबाले आऊ जाऊ बच्चे भने यहाँ बाबा पर्खेर न, भर्खरै काम धन्दा एउटा थालेको छु, यहाँ अलिकति कमाउनु पर्यो, यसो छोराछोरीलाई पनि यसो उनीहरूलाई आफ्नो खुट्टा टेक्ने बनाउनु पर्यो, होइन। बाबा भन्नुहुन्छ जसले निमित्त भएर यो कार्य गरेको छ भने बाबाले जतिखेर बोलाए पनि आउँछ। मोह भन्ने, मोह भएको बच्चाले के गर्छ? अनेक, होइन, सोच्न थाल्छन्। बिगुल बज्यो तर सोच्नमा समय नलागोस्, होइन। जस्तो दौडमा हुन्छ नि, दौडमा के हुन्छ? दौड्नको लागि यति तयार, यति रेडी हुन्छ कि बस जहाँ सिटी बज्छ टाप कसिहाल्छन्, अघि, होइन। त्यहाँ कसैले चाहिँ सिटी पनि कतिखेर बज्छ र हिँड्ने, कोही कसैलाई त्यहाँ कुर्नेवाला छैन। त्यहाँ पनि बाबा भन्नुहुन्छ बिगुल बज्न साथ बाबाले भन्नुहुन्छ फेरि बाबासित जाने हो भनेपछि जाने, सोच्नमा समय नलागोस्, तब भनिन्छ नष्ट मोह। त्यसैले सदैव आफूलाई जाँच गर, देहको सम्बन्धको वैभवहरूको बन्धनले आफूतिर खिचेको त छैन। जहाँ बन्धन हुन्छ त्यहाँ आकर्षण हुन्छ, तर जो स्वतन्त्र छन् उनीहरू बाबा समान कर्मातीत स्थितिको समीप हुन्छन्। जहाँ बन्धन हुन्छ त्यहाँ आकर्षण हुन्छ। दौडिन्छु भन्दा यताबाट के गर्छ? आफूतिर तान्छ, किनकि बाँधिएको छ नि त, जता बाँधिएको छ उतैतिर तान्छ, होइन। तर जो स्वतन्त्र छ, कतैतिरबाट पनि बन्धन छैन, खुल्ला छ भने बाबा भन्दै हुनुहुन्छ के हुन्छ? उनीहरू बाबा समान कर्मातीत स्थितिको समीप हुन्छ।
त बाबाले वरदान दिनुभयो, देह सम्बन्ध एवं वैभवहरूको बन्धनबाट स्वतन्त्र, बाबा समान कर्मातीत भाव। स्लोगन, स्नेह र सहयोगका साथै शक्ति रूप बन्यो भने राजधानीमा नम्बर पहिला आउँछ। स्नेह र सहयोगका साथै शक्ति रूप बन्यो भने राजधानीमा पहिला नम्बर आउँछ। बाबाले सारमा भन्नुभयो, मिठे बच्चे, यो सङ्गम युग विकर्म विनाश गर्ने युग हो। यस युगमा तिमीले कुनै पनि विकर्म गर्नु हुँदैन। कहाँ छ ध्यान? थकै लाग्यो, बोर लाग्यो। यस युगमा तिमीले कुनै पनि विकर्म गर्नु हुँदैन, पावन अवश्य बन्नुपर्छ। अच्छा, ओम शान्ति, ओम शान्ति। आज त श्रावण महिनाको पहिलो दिन बिहिबार पनि परेको होइन। ठ्याक्क 1 गते साबुन सङ्क्रान्ति बिहिबार पर्यो। बाबालाई खिलाउने, बच्चाहरूले पनि होइन के गर्ने, खाने। बच्चाले नखाने, बाबालाई मात्रै खिलाउने के बाले होइन। बाबालाई पनि खिलाउने, बच्चाहरूले पनि खाने, बाबालाई भोग लगाउने। अब यो श्रावण महिनाको सुरुवात, त्यसै पनि भक्तिमा पनि अब त उता बोलबम जाने, उता हरियो सजधज गरेर दिदीबहिनीहरू माइत जाने। किन कति सजधजली गर्छन् के अरे। अब यसपालि त के हुन्छ थाहा छैन, तर पनि हाम्रो लागि त सधैँभरि श्रावण, सधैँभरि साउन छैन। साउन भनेको के हो त? सधैँ वर्षा, सधैँ हरियाली, होइन त। बाबाको ज्ञानको वर्षा हामीमाथि सधैँ भइरहेको छ। त्यसैले अब तपस्याको महिना पनि भन्छ दुनियाँमा, भक्तिमा चाहिँ नि अब श्रावण महिना शिवजीको विशेष महिना, शिवजीको याद गर्ने, व्रत गर्ने, पूजापाठ गर्ने, शुद्ध खाने भन्छन्। अब हाम्रो लागि सधैँ सावन किन छ त? हामी सधैँ व्रत गरिरहेछौँ, सधैँ शुद्ध खाइरहेछ, सधैँ शिव बाबालाई के गरिरहेछ? याद गरिरहेको छ होइन। फेरि पनि यो सङ्गम युगमा सधैँभरि शिव बाबालाई हरदम याद गर्ने, व्रत गर्ने, उपवास गर्ने भनेको भएको भएर नै फेरि यसको प्रतीकात्मक रूपमा, महिनाको रूपमा 1 महिना श्रावण बन्यो। ज्ञान वर्षाले सधैँ मनमा हरियाली खुसहाली रहिरहने भएको भएर श्रावण महिनामा विशेष शिवलाई मान्ने भनेर शिवको चाहिँ नि महत्त्व विशेष। अब यो महिनामा के भन्छ, कथाहरू सुन्छन् नि त, भक्ति पूजा पाठ पनि गर्छन् होइन। हाम्रो लागि सधैँ एकादशी छ। के हो एकादशी भनेको? एकादशीमा न सदा एकको यादमा, एकको दर्शन गर्छन्। एकादशी भनेको भोगे बस्ने होइन, सदा एक रस स्थितिमा रहनु नै एकादशी हो। सदा दिलमा एकको याद रहनु नै एकादशी हो। एक बाबाको श्रीमतमा चल्नु नै एकादशी हो कि होइन। र सदा बुद्धि रूपी आँखाले, भित्र नेत्रले उसैको दर्शन सदा गरिरहोस्, त्यो एकादशी हो होइन। जसले बुद्धि रूपी दिव्य नेत्रले सदा उसको नै दर्शन गरिरहेछ भने सदा एकादशी छ उसको लागि, सधैँ एकादशीको व्रत छ। त्यसैले जब मनलाई स्थिर बनाउनु छ भने अशुद्ध भोजनको त्याग गर, बाँकी शुद्ध भोजनको त्याग गरेर फेरि भरे खाइमा परिहाल्छ। एक छाक त्याग गरे क्या हामी, जुन दिन त्याग गरे नै हुन्छ नि, एकादशी नै किन चाहिएको। त्यसैले बाबाले हुनुहुन्छ एउटा पाठ छ भक्ति मार्ग, अर्को पाठ छ ज्ञान मार्ग। भक्ति मार्गमा न बचपनको मार्ग नजानिकन भावनाले मात्रै गरेको मार्ग भयो भने, ज्ञान भनेको अब जानेर बुझेर त्यो भावनामा ज्ञानलाई र विवेकलाई मिसाएर अब बुझेर गर्ने मार्ग। अब बुझी पनि फेरि अबुझै बन्द खोज्छ भने त अब के गर्ने, त्यसलाई के भन्न सकिन्छ र? उही सुतेकोलाई जगाउन सकिन्छ, सुतेर उठेर पनि फेरि सुतेको नाटक गरेकोलाई होइन उठाउन गाह्रो हुन्छ भन्छन् नि। त्यस्तै हामी बच्चाहरू पनि कहिलेकाहीँ उठेर पनि फेरि सुतेको नाटक गरिरहेछौँ कि, त्यस्तोलाई त कति भनिरहने। तर बाबाले एकादशीको अर्थ बताउनु भएको, श्रावण महिनाको अर्थ बताउनु भएको छ, गणेश चतुर्थीको अर्थ बताउनु भएको छ, छैन र होइन। तीजको अर्थ बताउनु भएको छ। अब चाडपर्वहरू सुरु भइरहेका छन् होइन। अब रक्षाबन्धन आइरहेछ, फेरि श्रीकृष्ण जन्माष्टमी आउँछ, फेरि
दसैँ तिहार आउँछ। यो सबै बाबाले आजै मुरलीमा भन्नुभयो नि, तिमीले अहिले सङ्गमेघमा गरेको कर्तव्यको पुरुषार्थको यादगारको रूपमा भक्ति मार्गमा भइरहेका छन्। यो कुनै समय भयो होइन, थियो त्यो कर्तव्य र अहिले प्र्याक्टिकलमा दुनियाँमा जो पास्ट भयो त्यही नै अहिले प्रेजेन्टमा चलिरहेको छ। जो अहिले प्रेजेन्टमा छ त्यो फेरि पास्ट हुन्छ। त्यसैको फेरि गायन भन्छ शास्त्रमा, यादगार भन्छन् भक्तिमा भन्नुभएको छ बाबाले। त्यसैले भगवानुवाच मान 100% त्यो के हो, सत्य हो। बाबाले भनेको महावाक्यमा कतैबाट पनि कुनैतिर दिशातिरबाट पनि संशय आउन हुँदैन। भगवानुवाच मान भगवानुवाच। 3 दुना 6 हुन्छ, 3 दुना 7 हुन्छ भने पनि ठिक छ। ओके बाबा, किनकि त्यसमा राज छ होइन। त्यही भएर यो श्रावण महिनाको सुरुवात भइरहेको छ। त्यसै पनि अब भोग लगाउने, बाबालाई भोग लगाउने, तपस्या गर्ने यो महिना पनि चलिरहेको छ। त्यस कारणले हजुरहरू घरमा पनि हुनुहुन्छ, अब सेन्टरमा पनि आउनुहुन्छ। र विशेष ज्ञान योग तपस्यामा विशेष हामीले यसमा जोड दिनेछौँ। र अब श्रावण महिनाभरि प्रत्येक सोमबार पनि बाबालाई भोग लाग्नेछ। त्यसैले हरेक बाबाको बच्चाहरूले स्वस्फूर्त रूपमा होइन, एकदम स्वप्रेरणा हुन्छ नि, स्वप्रेरणा सेल्फ मोटिभेसन भन्छ। आफैले आफैलाई के गर्ने, प्रोत्साहन दिने, आफैले आफैलाई चाहिँ नि जग्गा, अर्काले गर्नु तपाईँले गर्नु भनेर गर्ने होइन। के गर्ने, आफैले म पुण्य कमाउँछु, म भाग्य बनाउँछु भनेर सबैले स्वस्फूर्त रूपमा के गर्नुपर्छ त होइन। बाबालाई भोग पनि लगाउनेछौँ, सबैले लगाउनु हुनेछ। भोग लगाउने, बाबालाई लगाउने, अनि फेरि के गर्ने, त्यसलाई प्रसाद बनाएर बच्चाहरूले स्वीकार गर्ने होइन र। श्रावण बिहिबार त लाग्छ नै, बाबाको बार हो। र सोमबार पनि शिवको बार भनिन्छ, स्वयं सान महिना। त्यसैले यसमा विशेष बाबालाई भोग लगाउनेछौँ। र जो आउनु भएको छ, जो आउनु भएको छैन, उहाँहरूले पनि फेरि खबर गरेर बाबालाई भोग लगाउन सक्नुहुन्छ। र आजको भोग यो पहिलो बिहिबार हाम्रो उन्नति बहिनीको त सधैँभरि हुन्छ। अब उहाँले पनि होइन, कहिले कसैको नाममा, कहिले कसैको नाममा भन्नुहुन्छ। यसपालि सबै अब जो अकालमा बाढी पहिरोमा पीडित भएर होइन, भनौँ न, अब कोही कोरोनाले भन्दा कोरोना त न्यू मात्रै भयो हेर्नु, कोरोनाभन्दा बढी अरू कारणबाट मृत्यु मानिसको भइरहेको छ बिचरा होइन। अकाली मृत्युको सिजन चलिरहेको छ। र जो पनि आत्माहरू चाहिँ होइन अकालमा शरीर छोडेका छन्, ती पनि आत्माहरूलाई योगदान दिँदै, उनीहरूलाई पनि सम्झिँदै हामीले बाबालाई भोग लगाउनेछौँ। र आजको भोगमा विशेष हाम्रो बिन्दु माताजीले सङ्कल्प गर्नुभएको छ। बिन्दु माताजी उहाँको अब अपरेसन गरेको आराममै हुनुहुन्छ। त्यो पनि बिस्तारै सकेसम्म आउँछु भन्नुभएको थियो, आउनुभएको छैन। र उहाँलाई पनि शीघ्र स्वास्थ्य लाभको हामीले कामना गर्नेछौँ। र उहाँको ठुलो छोराको जन्मदिन आज, उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ। ठुलो छोराको जन्मदिन, ठुलो छोराको चाहिँ नि न्वारन होइन, एकै दिन होइन। ठुलो छोराको जन्मदिन, ठुलो छोराको सानो छोराको न्वारन, ठुलो छोराको सानो छोराको न्वारन, नाति सानो नातिको फेरि न्वारन। अब अहिले चाहिँ नि न्वारन फेरि अब कसरी गर्ने चलन आयो भन्दाखेरि न्वारन पनि कसरी गर्ने चलन आयो भन्दा नेटबाट होइन। अब उहाँ हुनुहुन्छ, अब यहाँबाट मन्त्र पढेर अब उहाँ न्वारन भयो। त्यो पनि यो समयअनुसार हुँदो रहेछ यो सबै कुराहरू होइन, समयले ल्यायो अब होइन। अब पहिला कुरा सुरुमा त अब दोस्रो नाति अब भएकोमा पनि बधाई दिन पर्यो। अब हजुरआमालाई पनि बधाई दिन पर्यो, पिताजीलाई नि माताजीलाई नि सबैलाई बधाई छ। र संसारमा आइसकेपछि त वेलकम गर्न पर्यो, परेन त? त्यो वेलकम पनि छ। र हाम्रो माताजीको छोरा, जेठो छोरालाई पनि जन्मदिनको अप्रत्यक्ष रूपमा भए पनि बधाई छ, शुभकामना छ। हाम्रो शुभकामना, हाम्रो शुभभावना उहाँका लहरहरू अवश्य उहाँ समक्ष, उहाँको अगाडि पुग्नेछन्, उहाँसम्म पुग्नेछन्। र उहाँलाई पुनः शुभभावना, शुभकामना, बधाई, आशीर्वाद, न्वारन भएको बच्चालाई पनि धेरै धेरै आशीर्वाद होइन दिँदै बाबालाई भोग लगाउनेछौँ। र अर्को आत्माको पनि आज सङ्कल्प छ। हाम्रो उमा माताजीले पनि नातिको जन्मदिन भनेर सङ्कल्प गर्नुभएको छ।
त उहाँ पनि आउनुभएको छैन, तर अब आउनुहुन्छ आउँदैन बाबालाई सङ्कल्प गर्नुभयो आउनुहुन्छ। र अवश्य पनि होइन उहाँहरू सबैको शुभ सङ्कल्प बाबा समक्ष पुगेको छ। जसले जसले बाबालाई जुन नाममा भोग लगाउनु भएको छ त्यो सबैको शुभ भावना शुभ इच्छा बाबाको पासमा पुगेको सकेको छ र सबैलाई हार्दिक होइन धन्यवाद बधाईका साथ र विशेष अनेक दुखी अशान्त आत्माहरूलाई पनि हामीले इमर्ज गर्दै होइन उनीहरूलाई पनि मिलोस्, प्रत्यक्ष अप्रत्यक्ष रूपमा जो खाना पाएका छैनन् बिचरा उनीहरूलाई पनि केही न केही दाना कणा दाना मिलोस् भोजनको लागि होइन भन्ने पनि हामीले शुभ सङ्कल्प राखेर बाबालाई भोग लगाउनेछौँ। किनकि बाबालाई भोग लगाउनु भनेको नै संसारलाई खुवाउनु हो। यो कुरा हामीले अहिले सम्झ्नुपर्छ। दुनियाँमा हामीले लगाउँछौँ दान गर्छौँ त्यो जसलाई दियो उसैलाई हुन्छ होइन। कोही पण्डितलाई दिन्छौँ पण्डितलाई मात्रै हुन्छ, पुजारीलाई दिन्छौँ पुजारीलाई मात्रै हुन्छ। तर यहाँ बाबालाई हामीले जब भोग लगाउँछौँ भने बाबाले संसारलाई त्यो केही न केही कुनै न कुनै तरिका बहाना बनाएर बाबाले त्यो चिजको उपलब्ध गराइदिनुहुन्छ र त्यो आत्मालाई मिल्छ। त्यसैले त्यो अप्रत्यक्ष खान नपाएर जो बिचरा भोकमरीमा बस भएर शरीर छोडेका छन् उनलाई पनि यहाँ सूक्ष्म शरीर त छ होइन भड्किरहेको छन् बिचरा, त उनलाई पनि तृप्ति मिलोस् मुक्ति मिलोस् त्यसको लागि पनि हामीले विशेष योगदान दिनेछौँ र बाबालाई भोग लगाउनेछौँ। बाँकी साउनको सोमबार प्रतिले सङ्कल्प गर्नुहुन्छ, कोही सोमबार खाली नरहोस् कोही बिहिबार खाली नरहोस्। बाबाको यति धेरै बच्चाहरू हुनुहुन्छ पहिलो सोमबारमा होइन त, अनि त फेरि भोग लगाउन के को भगवान् कहाँ भुका रहन्छ र यत्र बच्चा भएपछि होइन त हुन्छ। भगवान् भएपछि हामी भुखा हुन्न, हामी भएपछि ऊ पनि भुखा हुँदैन। ऊ भावनाको भोको हो कि होइन त। हामी सबैको भावना हामी सबैको प्रेम बाबासँग सधैँ छ, तर यसमा अझै विशेष हामीले यसमा एड गर्नेछौँ थप्नेछौँ। भोग पनि लगाउनेछौँ योग पनि लगाउनेछौँ। हुन्छ हुन्छ हुँदैन भ्याएसम्म बाबाको घरमा आएर नत्र घरमै बसेर भए पनि आफ्नो दिनचर्यालाई विशेष ध्यान दिएर बाबाले आज भन्नुभयो नि दिउँसो फुर्सद हुन्न भने कति बेला फुर्सद हुन्छ? अमृत बेला 2-3 बजे त सबैलाई फुर्सद हुन्छ होइन। उठ्यो भने कमाई अवश्य गर्नु छ। ओम शान्ति शान्ति।
तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद में जीते हैं बाबा, तेरी याद में जीते हैं बाबा, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, रह याद सदा ही साथ तेरी, रह याद सदा ही साथ तेरी, बस और न हम कुछ चाहेंगे, बस और न हम कुछ चाहेंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं।
पल बीते तेरी यादों में, जो पल बीते तेरी यादों में, वो पल अविनाशी होते हैं, वो पल अविनाशी होते हैं। हर पल को सफल बना देंगे, हर पल को सफल बना देंगे, तेरी याद कभी ना छोड़ेंगे, तेरी याद कभी ना छोड़ेंगे। तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। आप रहो संग संग बाबा, यूं ही आप रहो संग संग बाबा, इस दुनिया के सुख पाने क्या, इस दुनिया के सुख पाने क्या। लहराते रहे तेरी यादों में, लहराते रहे तेरी यादों में, उन यादों में खो जाएंगे, उन यादों में खो जाएंगे। तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। तेरी याद में जीते हैं बाबा, तेरी याद में जीते हैं बाबा, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। रहे याद सदा ही साथ तेरी, रहे याद सदा ही साथ तेरी। बस और न हम कुछ चाहेंगे, बस और न हम कुछ चाहेंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। मेरा बाबा, प्यार से कहो मेरा बाबा। दिल से कहो मेरा बाबा, प्यार से कहो मेरा बाबा। दिल से कहो मेरा बाबा, प्यार से कहो मेरा बाबा। साथ निभाएगा हाथ बटाएगा, साथ निभाएगा हाथ बटाएगा। निभाए वो पूरा वादा, दिल से कहो मेरा बाबा, प्यार से कहो मेरा बाबा।
सारे झमेले मिट जाएंगे, पल में बखेरे टल जाएंगे, सारे झमेले मिट जाएंगे, पल में बखेरे टल जाएंगे। पूजा समर्पण कर दे अर्पण, राह में सितारे भर जाएंगे। उससे रहो सीधा सादा, उससे रहो सीधा सादा, दिल से कहो मेरा बाबा, प्यार से कहो मेरा बाबा। साथ निभाएगा हाथ बटाएगा, साथ निभाएगा हाथ बटाएगा, निभाए वो पूरा वादा। दिल से कहो मेरा बाबा, प्यार से कहो मेरा बाबा। कर्म में अपने हाथ दिए जा, मन में प्रभु को याद किए जा, कर्म में अपने हाथ दिए जा, मन में प्रभु को याद किए जा। चुप के धीरे धीरे दिल में उससे बात किए जा। मुख से कहो ना कुछ ज्यादा, मुख से कहो ना कुछ ज्यादा, दिल से कहो मेरा बाबा, प्यार से कहो मेरा बाबा। साथ निभाएगा हाथ बटाएगा, साथ निभाएगा हाथ बटाएगा, निभा